पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरी। खास गरी हामी सान्दर्भिक विषयवस्तुहरूमा कुराकानी गर्दछौँ। र आजको कार्यक्रम फेवा सन्दर्भ एक विशेष छ। टिभी रिपोर्टर भीम थापाको सहयोगमा यो कार्यक्रम उत्पादन गरिएको छ। पोखराका सडकहरूमा देखिने गाईहरू तस्कर हुन्छन्। अन्तत तपाईँहरूलाई पत्यार लाग्छ, हो, एउटा धन्दा हुने गरेको छ सुन्दर नगरी पोखरामा। यो विशेष कार्यक्रम हामी प्रस्तुत गर्छौँ। हो, गाई हिन्दूहरूको पवित्र जनावर हो। त्योभन्दा अगाडि गाई नेपालको राष्ट्रिय जनावर पनि हो। हिन्दू धर्मावलम्बीहरूले पुज्ने गाईको घाँटीमा लामो माला हुन्छ। त्यस्तो माला भएको गाई पूजनीय हुन्छ। तर त्यही पवित्र जनावर गाईको तस्करी पवित्र भनिएकै सहर पोखराबाट हुने गरेको तथ्य भेटियो भन्छन् गाईको रक्षाका लागि खटिएका अभियन्ताहरू। पोखरा लेखनाथ महानगरपालिकाको बारुण यन्त्र राखिने जुन स्थल छ, वडा नम्बर 9 शान्ति वन नजिकैको एक छाप्रोमा निकै लामो समयदेखि गाईहरू यसरी कैद गरिएको हामीले भेट्यौँ। शुक्रबार साँझ हाम्रा टिभी रिपोर्टर भीम थापा सहितको टोली पुग्दा अवस्था यस्तो थियो। गाईको मल, मूत्र र दुध हिन्दूहरूका कर्मकाण्डहरूमा अनिवार्य रूपमा प्रयोग गरिन्छ। खास गरी शुद्ध शक्तिका लागि गाईबाट प्राप्त हुने यस्ता वस्तुहरूको महत्त्व ठुलो हुन्छ। त्यसकारण गाईलाई गौमाता पनि भन्छन्। नेपाली गाई पूजनीय हुन्छ। जो सानो कदको हुन्छ भने धेरै दुधालु पनि हुन्छन्। तर पोखरामा त्यही गाईको कहालीलाग्दो अवस्था देखेपछि पोखरा भलामका एकजना अभियन्ता भीमप्रसाद बास्तोला भन्नुहुन्छ, 2073 साल माघको चाहिँ 11 गतिका दिन भलाम वडा नम्बर 20 हाम्रा 5 गोरु हराएका थिए। भीमप्रसाद बास्तोला, अमरबहादुर केसी, दामोदर आचार्य, कुलप्रसाद बास्तोला, त्यस पछाडि गएर चाहिँ बलराम थापा लगायतका गोरु हराएका थिए। र हामीले वडा प्रहरी कार्यालय बगरमा, जिल्ला प्रहरी कार्यालय लगायत सबै निकायहरूमा जानकारी गरायौँ गोरु हरायो भनेर। र त्यसको खोजनीति पहिचान गर्दै जाँदाखेरि पुसको 11 गते बेलुका बिहान 5:30 समयमा नदीपुरबाट माथि निकालेका छन् भनी सोर्याकी पाइयो। त्यस पछाडि त्यसको खोजनीति गर्दै गर्दै आउँदाखेरि त्यो कटरको बोटनेर नदीपुरमा आउँदाखेरि त्यहाँसम्म देखियो, त्यहाँबाट यताउता गएको थाहा भएन। नभएपछि खोज्दै गर्दै जाँदाखेरि आज चाहिँ हिजो हाम्रो देवराज आचार्यज्यू र त्यस पछाडि श्रीराम बाबुहरूले यसको सोर्याकी पाउनु भएको रहेछ। पाएपछि हामी हिजो हतारिएर यहाँ आऊँ, यहाँ आएर चाहिँ के रहेछ भने सबै बुझ्दाखेरि यहाँ 2-3 भाइहरूले यसरी चाहिँ नगरपालिकामा नगरपालिकाभित्र गाई यहाँ छोड्न पाइँदैन, हामीलाई सम्मेलन ल्याएर यहाँ राख्ने भनिएका छन् र ल्याएका भन्ने कुराहरू आयो भनेर पहिला सुरुमा चाहिँ देवराजजीले अघि नै सबै कुरा भनिसक्नु भएको छ। सुरुमा पालिखे चोकमा भेटिएको एउटा प्लास्टिक खाएको गाईलाई हानेर लिएर आउँछन् उनले। लिएर आएपछि अलि तल आएपछि उनीहरूसँग सबै कुरो सोध्दै गर्दै आउँदाखेरि उनी छोडिएछन् र अर्को भाइ आएछ। अर्को भाइ आएर ऊ भागेछ, अर्को आएर अर्काले लिएर आएछ। पछि तल आएपछि फेरि आएपछि यहाँ ल्याइसकेपछि अब कहाँ लाने हो भनेपछि पहिला उसले अघिल्लाले भनेछ गाई मेरो हो, घर लाने भनेछ। ऊ भागेपछि अर्काले चाहिँ कान्छीमा लाने भनेछ। भनेपछि हामी यहाँ आयौँ, यहाँ आएर हेर्दाखेरि उनीहरूलाई सबै कुरा सोधपुछ गऱ्यौँ। सोधपुछ गर्दाखेरि अब के गर्ने, सरकारले केही व्यवस्था गर्दैन, हामीले बाँच्ने उपाय केही भएन, यस्तै गरेर खाएछौँ। अनि के गरेर खाएछौँ त भनेको नगरपालिकाले, यो नगरपालिकाको कान्छी हाउस हो, हामीले ल्याएर यहाँ छोड्छौँ, हामीलाई अलिअलि पैसा दिन्छन्, त्यही खाएछौँ भन्ने कुरा गरेँ। कसले दिँदो रहेछ पैसा? अब अलिअलि दिन्छन् के अरे, अब त्यही जति जति दिन्छन् त्यति हात थाप्छ भनिहाल्छ। नगरपालिकाले दिने हो, नगरपालिकाले दिन्छ भन्ने कुरा थियो। तर चाहिँ हामी नगरपालिका नि गाउँमा आज जाँदाखेरि त्यहाँ कान्छी हाउस हाम्रो छैन, 3 यता हामीले त्यहीँ प्रयोगमा ल्याएको छैनौँ। यदि त्यहाँ कसैका गाई गोरु छन् भने तपाईँहरूले अहिले गएर खोलिदिए हुन्छ, बार फालिदिए हुन्छ भन्ने कुरा नगरपालिकाबाट त्यो आदेश पाइयो। कार्यकारी प्रमुख अगाडि ती आदि कुराहरू आए जिम्मेवार व्यक्तित्वबाट। र अहिले हामी आएर चाहिँ यहाँ सोधपुछ गऱ्यौँ। यहाँ सोधपुछ गर्दाखेरि
पुरुषोत्तम सरले चाहिँ आदेश दिएर हामीले यो काम गरेका हौँ भन्ने कुरा यहाँ यी काम गर्ने तिनजना भाइहरूले भने को रहेछ पुरुषोत्तम सर भन्ने? पुरुषोत्तम सर भनेको त्यहाँ सहिसाब नगरपालिकाको सहिसाब हुनुहुन्छ, उहाँलाई यहाँ बोलाइयो। बोलाउँदाखेरि यिनीहरूलाई हामीले चाहिँ अब काम गर्ने यताउता गर्ने गरेर भनेको, यस्तो उस्तो हामीले केही गरेका छन् भन्ने कुरा गरेर उहाँले पनि त्यत्तिकै खासै आफूले जिम्मेवार भएको कुरा व्यक्त गर्न सक्नु भएन। अब त्यसको लागि हामीले इन्साफ पाउनु पर्यो। गाईका बाछा यहाँ ल्याएर थुनिएको छ, यिनले घाँस खान पाएको छैन, पानी खान पाएका छैन। हामीलाई अहिले लागेको छ हाम्रो मुटुमा भक्कानु परेको छ। पुसको 11 गते हाम्रा हराएका गोरु पनि यसरी ल्याएर थुनिएको रहेछ र यसरी नै ल्याएर बेचिएको रहेछ भनेर हामीलाई अहिले यो गाईको हत्या भयो, यसको हत्या नहोस्। सरकार हिजो हामीले कुरा गर्दाखेरि सरकार पछिबाट कुरा पक्षसँग कुरा गर्नुहोस्, नगरपालिकासँग कुरा गर्नुहोस्, यो हामीले गरेको होइन, यसको जवाफदेही सरकार हुन्छ, नगरपालिका हुन्छ, हामीले लाए अराएको काम गरेका हौँ भन्ने कुराहरू आयो। तर हामीलाई यो सरकार पक्षले यसको सुधार गर्नुपर्ने हो कि नगरपालिकाले गर्नुपर्ने अथवा कुन पक्षले गर्नुपर्ने हो, मानव अधिकारवादी अथवा हिन्दू महासङ्घ जो जसले गर्नुपर्ने हो, यो गाईको हत्या नहोस्, गाईको उद्धार होस् र गाउँमा पालिएका गोरु ल्याएर यसरी चाहिँ थुनेर यसको चाहिँ व्यवसाय गरिएको हामीले महसुस गरौँ गऱ्यौँ। अब यो कहाँसम्म सत्य तथ्य हो, यसको पहिचान गरियोस् भन्ने हामीले अनुरोध गर्दछौँ। वैदिक कालमा गाईको आर्थिक र सामाजिक मात्र नभई धार्मिक रूपमा ज्यादै महत्त्व थियो। त्यसबेला यी पशु नै मानिसको धन दौलत तथा समृद्धि मापनको आधार पनि थिए। जोसँग धेरै पशु हुन्थ्यो उसको सामाजिक प्रतिष्ठा र इज्जत धेरै हुन्थ्यो। तर जसले प्रतिष्ठा बढाए उनैको सत्यनाशमा केही मानिसहरू लागि परेको अभियन्ताहरूको ठहर छ। अभियन्ता ठाकुर प्रसाद बराल भन्नुहुन्छ, भलामबाट हाम्रो साथीहरूले गाईहरू लहटिए, गाईहरू लिएर गइए, कहाँ लिएर गइए थाहा भएन। यो चाहिँ गाईको कतै अन्तै चाहिँ खरिद बिक्री भइरहेको अवस्था जस्तो छ। गाईलाई कता बच्चालामा लाने जस्तो कामहरू भएको सुनिएको छ। यो के छ, हामीले गाई पाइएन नि भनेर साथीहरू आइसकेपछि म पनि एउटा गाईको प्रिय भएको हिसाबले मैले उहाँहरूसँग साथी लाएर म आज नगरपालिका गएँ। नगरपालिकामा गइसकेपछि त्यहाँ नगरपालिकाको हाकिमको आडमा बसियो। बसिसकेपछि उहाँले आफ्नो चाहिँ वसन्त चालिसालाई बोलाउनु भयो। बोलाइसकेपछि उहाँसँग हाम्रो थोरै कुराकानी भयो। त्यो कुराकानी हुने क्रममा उहाँले के भन्नुभयो भने, हामीले नगरपालिकाले विगत 3 वर्षदेखि उन्ट कहीँ पनि काँजिया बनाएको अवस्था नि छैन र हामीले चाहिँ गाईहरू यसरी कुनै पनि हाम्रा कर्मचारी अथवा हाम्रा चाहिँ ती नगर परिवार लगाएर चाहिँ हामीले बटुलेको अवस्था पनि छैन। त्यो भएको हुनाले यो गाईको विषयमा मलाई केही पनि नसोध्नुहोस्, म गाईको भक्त हुँ, मैले गाई चाहिँ त्यस्तो हुन दिन्न भने जस्तो उहाँले कुरा गर्नुभयो। त्यसपछि हामी तपाईँले थाहा पाउनु भएको छैन, वारुण यन्त्रको भित्र पनि तपाईँको गाई थुन्ने काम गर्नुभएको छैन नि त भनेर हामीले भन्दाखेरि उहाँले के भन्नुभयो भने, त्यो मलाई थाहा छैन। एउटा जिम्मेवार पदमा बसेको मान्छेले गाई आफ्नै चाहिँ यार्डमा नगरपालिकाको वारुण यन्त्रको यार्डभित्र गाई राखिराख्दाखेरि मलाई थाहा छैन भनिदिनु। त्यसपछि तपाईँलाई थाहा छैन भन्दाखेरि थाहा छैन भन्नुभयो। ल ठिक छ, त्यसो भए अब हाम्रो गाई हराएका गाईहरूका कुरा एकातिर भए र त्यहाँ रहेका गाईहरूले सुरक्षा पाउने कि नपाउने, त्यहाँ भएका गाईहरू कसले समातेर लिएर आयो त्यहाँ? यहाँ चाहिँ गाई सर्वसाधारण मान्छेले अर्कै मान्छेहरूले गाई बटुल्ने एउटा गिरोह छ, त्यो गिरोहले गाई बटुलिराखेको छ, ल्याएर नगरपालिकाको यार्डभित्र राखिन्छ, नगरपालिकालाई थाहा छैन भनिन्छ, फेरि त्यो गाईलाई फेरि कुनै चिठी पुर्जा बिना आफ्नो मन चाहिँ तरिकाले चाहिँ लिएर गएर ट्रकमा हालेर बाहिर लिएर गइन्छ, कहाँ लिएर गइन्छ त्यो, कस कहाँ कुन ठाउँमा लिएर गइन्छ र के गरिन्छ त्यो गाईको, त्यसको वास्तविक रहस्य के हो त भन्ने विषयमा आज हामी त्यहाँ बसेर धेरै छलफल भयो। त्यसपछि हामी यो गाईलाई राखेको ठाउँमा आइपुग्यौँ। यहाँ आइसक्दाखेरि ती व्यक्ति एकजना जसले चाहिँ गाईलाई चाहिँ स्वरेर लिएर आउने र त्यो गाईको चाहिँ यो यो नाइकी भएर काम गर्ने मान्छे हो, त्यो मान्छेलाई हामीले फोन गरेर बोलाइसकेपछि ऊ आए। ऊ आएपछि तिमीलाई कसले लगायो यो गाई यहाँ ल्याएर थुन्न, तिमीलाई कसले लगायो भनेर हामीले उसलाई प्रतिप्रश्न गरेपछि उसले के भन्यो भने, मलाई पुरुषोत्तम सरले लगाउनु भएको भने, पुरुषोत्तम बनाएको त भनेर भनिसक्दाखेरि नगरपालिकाको सहिसाब हुन्, त्यहाँको चाहिँ प्रहरी हुन् भनेर भनिसकेपछि नगरपालिकाको प्रहरीले थाहा छैन भने फोन गरौँ, उहाँलाई फोन गरियो, बोलाइयो। बोलाएपछि उहाँले के भन्नुभयो भने, वसन्त सरले यसरी मलाई चाहिँ ऊ गर्ने, उहाँलाई किन थाहा छैन, सबै कुरो थाहा छ भनेर उहाँहरू दुइटाको बिचमा उहाँको भनाइहरूमा विरोधाभास भयो। पुरुषोत्तमजीले वसन्तजीलाई थाहा गाली गर्नुभयो, सबै थाहा छ उहाँलाई, थाहा हुँदा हुँदै तपाईँ उहाँले यसो गर्नुभयो भनेर उहाँले भन्नुहुन्छ, वसन्तले मलाई थाहा छैन भन्छन्, अनि त्यहाँभित्र दुइटाको विरोधाभास भयो। विरोधाभास भएपछि हामीलाई के शङ्का लाग्यो भने, यिनीहरू पनि
यो गाई तस्करीमा नगरपालिकाभित्र भएका गाईहरूलाई जुन अहिले तपाईँले देख्न सक्नुहुन्छ यहाँ पुरै गौमाताहरू जो गाईको दुध दिने गाईहरू छन् पछडासहितका गाईहरू छन् तपाईँले बाहिर हेर्नुहोस् त बरहरू बाहिर बाहिर छरिएका छन् कुनै समातेर ल्याइएको छैन गाई मात्रै निखरा गाईहरू घरबाट भर्खर पुगेर बाहिर निस्केको बेलामा अथवा कुनै कारणले लिएर यसरी डोराएर गएको बेलामा त्यो बेलामा ल्याएर सुनिएको छ भनेपछि अवश्य पनि यो गाई तस्करीका लागि लिएर जान लागेको हो यो नगरपालिकाले जिम्मा लिनुपर्छ भनेर हामीले ती पुरुषोत्तमलाई भन्यौँ भनिसकेपछि उहाँले के भन्नुभयो भनेदेखि ए छाड यसरी छोडिएको हेन त्यान भने त्यसो भए तपाईँले कसलाई जिम्मा दिनुभयो तपाईँको नगर प्रहरी खोइ त नगर प्रहरीले समात्नु पर्ने होइन यो गाईलाई नगर प्रहरीले समातेर ल्याएर राख्नुपर्ने हो खोइ त भनेर भन्दाखेरि तपाईँको तपाईँले यो मान्छेलाई किन अर्डर दिनुभयो यो मान्छे को नगरपालिकाको चाहिँ कारिन्दा हो यदि होइन भनेदेखि किन दिनुभयो तपाईँले भनेपछि हामीले त्यो मान्छेलाई पनि सोध्यौँ तिमी नगरपालिका कारिन्दा हो भन्दा होइन त्यसो भए तिमीले कुन अधिकारले लियो भनेपछि उहाँले मलाई मौखिक अधिकार दिनुभयो र बेला बेलामा मलाई पुरुषोत्तमले पैसा पनि दिनुहुन्छ उहाँले पैसा दिनुहुन्छ त्यही पैसाको आधारमा मैले यो ल्याएर थुन्ने काम गरेको भनेर भनिसकेपछि पुरुषोत्तमले के भने मैले पाइदिन्छु भनेर त्यही दुइटाको फेरि रणाएको चल्यो भनिसकेपछि यो गाईलाई वध गर्ने मनसायले गाईलाई कुनै पनि तरिकाले वध गर्ने मनसाय खान नदिएर हुन्छ कि तुरुन्त बन्द गरोस् र नेपालको संविधानमा स्पष्ट रूपमा गाईलाई राष्ट्रिय जनावर मानिएको छ त्यही रूपमा गाईलाई स्थापित गरियोस् अन्यथा फेरि यही यहाँका गौप्रेमीहरूले फेरि कुनै पनि एउटा चाहिँ कार्यक्रम लिएर आएर आन्दोलनमा उत्रनु पऱ्यो भनेदेखि त्यसको जिम्मेवार स्वयं सरकार हुनुपर्छ त्यसको जिम्मेवार सम्बन्धित निकाय हुनुपर्छ यी गाईहरूको तस्करी हुन्छ भन्ने तपाईँहरूको बुझाइ हो स्पष्ट अनि नगरपालिकाका अधिकारीहरूको पनि मिलिमतो छ भन्ने बुझाइ हो यो मिलुमतो नभए किन यसरी कन्ट्राडिक्ट हुन्छ आफ्नो भाषामा उनीहरू भित्रका अफिसका कर्मचारीभित्रको भाषामा किन कन्ट्राडिक्ट हुन्छ दुईजना बिचमा आफ्नै विरोधाभासमा किन कुरा गरिराख्छन् उनीहरू र एउटा सामान्य कर्मचारीले एउटा नगरपालिकाको सही भएको मान्छेले एउटा अर्को बाटोमा हिँड्ने मान्छेलाई मौखिक आधारमा कुनै अर्डर दिन सक्छ गाई समातेर लिएर आइज भनेर र फेरि नगरपालिकाको यार्डभित्र ल्याएर राख्न सक्छ कि त्यहाँ कानुनी प्रावधानहरू छैनन् बिना कानुनी प्रावधान जसले जे गरे पनि हुन्छ यो मुलुकमा त्यो भएको हुनाले यसको तुरुन्तै यसको विषयमा आवाज उठोस् र गोवध गाईलाई हेला यस्ता कार्यहरू तुरुन्त रोकियोस् भन्ने हाम्रो माग हो पोखराको शान्तिवन नजिकै उक्त धन्दा केही वर्षदेखि चल्दै आएको अनुसन्धानको क्रममा फेला परेको छ त्यस्तो त पोखरा आसपासबाट गाई र गोरुहरू निरन्तर हराइरहेका कृषकहरूको गुनासो पनि छ भलामका एक कृषक श्रीराम पौडेल अब हाम्रो एक वर्ष दुई वर्ष अगाडि चाहिँ गोरु हरायो कैयौँ महिना खोजियो कहीँ उपलब्ध हुन सकेन अन्त्यान अब आजभन्दा 20-22 दिन अगाडि गाई खेद्ने भाइलाई रानी पौवामा यसरी नै गाई खेदेकै अवस्था मैले देखेँ म त्यो अलि हतारै थिएँ त्यति ऊ गरिनँ अनि हिजो पनि हामी उताबाट पोखरा आउँदै थियौँ पालिखी चोकमा यो भाइ उही भाइले त्यो गाई खेदिराखेको रहेछ खेद्दाखेरि अनि भाइ यो गाई कहाँ लाने हो कसको हो भनेको गाई मेरो हो घरमा लाने हो घर कहाँ हो भन्दा नयाँ बजार भनेर भन्यो अनि खेद्दै खेद्दै आयो त्यहाँबाट नवप्रभातको ओह्रालोतिर लाग्यो अनि एउटा मोटरसाइकलमा दुईजना भाइहरूले फलो गरिराखेको थियो त्यो गाईलाई र अनि एउटा त्यता ओह्रालो लाएपछि त्यो भाइले एउटालाई त्यहीँ झरालेर दुईजनाले गाई खेद्न लाए आफू मोटरसाइकलमा जानुभयो अनि खेद्दै खेद्दै आउँदाखेरि उनीहरूले आउन शङ्का गरिसकेका थिए त्यो शङ्का गरेपछि त्यो भाइले झिक्झ्याएको बाटो झिक्झ्याएको थियो एउटा भाइ त्यहाँबाट जुन अगाडि खेद्ने भाइ त्यहाँबाट निस्कियो फरार भयो अनि अर्को भाइले खेद्यो अनि हामीले यहाँ आइपुग्दाखेरि होइन भाइ गाई कहाँ लाने हो बनाउनु यहाँ कान्जिया छ नगरपालिकाको त्यहाँ लाने हो भनेर यहाँ ल्याएर हुँदै भाइले अनि यहाँ विभिन्न कुराहरू गर्दाखेरि नगरपालिकाले लगाएको नगरपालिकासित समन्वय गरेर मैले लाने गरेका छु भनेर भने अनि तिमीले कर्मचारी नै होइन भनेपछि किन खेद्यौ हामीले अलिअलि केही पाइन्छ अब राज्यले केही गर्न सकेन अनि बाँची खान पऱ्यो र त्यता लागेको हो कि राज्यले हामीलाई सुरक्षा खानपिन व्यवस्था हुनु पऱ्यो नत्र यस्तै काम गरेर खानु पऱ्यो भन्ने कुरो भाइले प्रस्तुत गरे यति खास गरी यो गाईहरूको तस्करी हुने रहेछ भन्ने हिजोबाट हिजोबाट थाहा पाउनु तपाईँहरूले अहिले तस्करी भएको हुँदो रहेछ भन्ने कुरो त हाम्रो गोरु हराएदेखिबाट कहीँ उपलब्ध नहुँदाखेरि त्यहीँबाटै भयो यो कसरी कस्तो गिरुवाबाट जाँदो रहेछ त भन्दाखेरि मलाई हिजो पर्दाफास
उसले चाहिँ गाई यहाँ मात्रै ल्याएर हुल्दो रहेछ कि अन्त पनि पठाउँदो रहेछ अन्त उसले केही बोलेन त्यसको बारेमा हामीले भीमासम्म गरेर छोड्छौँ भनेर भने किन छोड्छौँ तिमीलाई उसले नर्कले पैसा दिँदैन अब आफू पनि केही गएर खानपर्ने मान्छे हो भन्दाखेरि अब अलिअलि केही हुन्छ तर उक्त कार्यमा पोखरा लेखनाथ महानगरपालिका कार्यालयका केही अधिकारीहरूको समेत प्रत्यक्ष संलग्नता रहेको अभियन्ताहरूले आशंका गरेका छन् र महानगरको निरीक्षण शाखा हेर्ने बसन्त चालिसे र नगर प्रहरीका सही पुरुषोत्तम थापा संलग्न रहेको उनीहरूले बताएका छन् यद्यपि चालिसेले उक्त आरोप निराधार भएको टिप्पणी समेत गर्नुभयो असह्य विषय हो अब हामी एउटा हिन्दू राज्यमा बसेर हिन्दू राष्ट्रिय जनावरै त्यस्तो किसिमको भनेदेखि त्यो राम्रो कुरा हो अब यसलाई कसरी जान सकिन्छ बिहान पनि हामी सिनियर स्टाफहरू सबै बसिया थियौँ कुरा फर्स्ट आवरमै हामीले छलफल गरेको विषय हो यसलाई कसरी लिएर जाने यो फेरि एउटा कुरा कसरी लिएर जाने त्यो आफ्नो बाटो छँदैछ अरू कुरो भनेको समस्याको विषय पनि हो कि यो ठेली जति सबै छ कस्तो पीडा यो ठेली जति सबै के हुन् भन्दा जिल्ला ट्राफिक कार्य हेलो सरकारमा आएको निवेदनहरू सबै न छाडा वस्तु नियन्त्रण गरिदिन पऱ्यो गरेन नगरपालिकाले कामै गरेन भनेर आएका सबै विषयवस्तु नि जम्मै कतिपय त हामीले त्यहाँ आए पनि झाडा टारियो छ क्या वास्तै नगरिदिने किनभने अब यो पत्ता लाने भएन जता लयो उतै समस्याको विषय तल त लानै हुन्न मेरो आफ्नो धारणाभन्दा पनि सर त भर्खरै आउनु भएको छ त पनि विषयवस्तु त सरलाई ज्ञान छ तल त लानै हुन्न भनेर माथितिर पर्वततिर पनि दुई चारपल्ट प्रयास गरियो उहीँ पुलिसले हाम्रो केटाहरू थुनिदियो डिमुवा चौकीमा थुनिदियो यता माथि ल्याउन पाइँदैन भनेर यो यो वस्तु फेरि कतै लान दिँदैन यता सडक दुर्घटना भएको छ अर्कोतिर कतै पठाउँदाखेरि पनि फेरि त्यो राहत निन्द्र लाग्दैन त्यो कता ट्रक कहाँ चढ्यो कसले लानियो भन्ने कुरो त्यो भित्र एकदम पीडा हिजो भनेदेखि मैले हातमा खाना पनि खाएँ क्या त्यो पीडा भइरहेर क्या त्यस्तो छ यसलाई के छ बरु कसरी समाधानको उपाय केही छ भने समस्या त छँदैछ समाधानको उपाय पनि केही पाए नगरपालिकाले केही खर्च गरेर ती चिजहरू त्यहाँ लिएर गरेर राख्ने अब एकपल्ट गिद्ध रेस्टुरेन्टमा लाने भन्ने त्यहाँ लाँदा नि कति नराम्रो क्या जटाई रेस्टुरेन्टमा गाई मारेर गदा के अरे त्यो गिद्धको गिद्धहरूको त आफ्नै मरिसकेको चिज खानियो गाईलाई मारेर गिद्ध खुवाउनु गर्नु त्यहाँ पनि क्यान्सल गराइयो महानगरपालिकाको क्षेत्रभित्र यसरी गाईहरूको तस्करी हुँदा पनि बेखबर भनिएका अधिकारीहरूलाई चुनौती दिँदै कृषकहरूले कडा शब्दमा भनेका छन् कि हामीलाई हाम्रा हराएका गाई गोरुहरू चाहिन्छ ती कहाँ र के गरियो सब प्रमाण उनीहरूको अवस्था चाहिन्छ कृषक अमर बहादुर केसीको कुरा सुनौ न तपाईँको शङ्का मेरो शङ्का चाहिँ यही गिरोहरू सुन यो गिरोहरूले भनेको तपाईँको गाईको गोरुको पनि तस्करी भयो भन्ने हो अनि यहाँ आउँदाखेरि के देख्नुभयो यहाँ आउनेको अवस्था हेर्दाखेरि हिजोको घटना भाइहरूले जुन दिनुभएको श्रीराम भाइले दिएको घटनाको आधारले बुझ्दाखेरि अवस्थामा यो अवैध रूपबाट यो मुसलमान अब यो चाहिँ हिन्दूहरूको लागि अब हुनको लागि के चाहिँ गरे जस्तो लागेको चाहिँ छ यो यो गाई काट्दा पनि यिनीहरूले यो बिक्री काट्ने भनाइको अवस्थामा हामी विवाद छोड्छौँ यताउति भन्ने कुराहरू त उसले गरेका थियो तर उसले कुरा फेरिरहेको छ त्यो अहिले समातेको भाइले कहिले कति भयो भन्दा कहिले चाहिँ एक हप्ताको हामीले लोड गरेर चाहिँ यो चाहिँ गरेर दुई वर्ष गरेका छौँ उसले दुई वर्ष यहाँ राखेर लिएर गएको चाहिँ भनेर नगरपालिकामा गएर अहिले हामी चाहिँ जाँदाखेरि त्यहाँ निवेदन दिनेको अवस्था नगरपालिका तिन वर्ष भयो हाम्रो चाहिँ कन्जियस छैन भनेको छ र स्वयं बसन्त चालिसे त्यहाँको इन्सपेक्टरले के भनेको छ भने हाम्रो कन्जियस छैन तपाईँहरूले जानुहोस् त्यो हाम्रो त्यो गाईहरूले छोडिदियो हुन्छ भन्ने कुराहरू गरेन अनि गर्दाखेरि हामी त्यत्तिकै जाने कुरो त भएन भएर हामीले चाहिँ निवेदन दियौँ पाँचजना र त्यहाँबाट हामीले तोक लगाएर मान्छे चाहिँ खटाएर आयो अनि आइसकेको अवस्था यहाँ हेर्दाखेरि त उहाँले के छ व्यवस्था हुँदाखेरि भनेर हामीले कान्छियोस् हुँदाखेरि खानाको व्यवस्था चाहिँ हुन्छ टौवाको चाहिँ परालको व्यवस्था हुन्छ सबै कुरो हाम्रो चाहिँ भित्रको चाहिँ छैन त्यहाँ कर्मचारीले के गर्यो कसो गर्यो भन्ने कुरो उसले ठाडो आँदैछ भने अब उसलाई कारवाही गरेर थर्काए जस्तो पनि गरे चालिसले यहाँ चाहिँ गर्दाखेरि उनीहरूको मिलो महत्त्व चाहिँ पुरुषोत्तम चाहिँ भन्ने चाहिँ सही भन्ने नगर प्रहरीको सही सही ऊ आफैको मिलो मतमा यो चाहिँ केटाहरूसित काम गरेर यो चाहिँ दुई वर्ष भइसक्यो चाहिँ यो कान्जी हाउस चलेको दुई वर्ष भइसक्यो नगरपालिका बेखबर छ बेखबर छ केही बोलेन तपाईँहरू यसको बारेमा नगरपालिका नगरपालिका
र काम भएर दुई वर्ष र यहाँबाट यसरी लान्छौँ र हप्ता भएपछि हामीले चाहिँ अब यो भोलिको हप्ता पूर्ण छ हिजोको चाहिँ 40 गाई गोरु भने चाहिँ हिजो 2 गोरुहरू हिजो बेलुकै चाहिँ गाई चाहिँ भइसकेको छ ए साँझमा रातिमा पठाउँदा रहेछ भन्दाखेरि अब यहाँ सोद्धाखेरिको अवस्थामा के भन्छन् भने हामीलाई बोल्न हुँदैन के हुन्छ कसो हुन्छ हामीलाई थाहा छैन भन्छ नि यहाँको चाहिँ मानिसहरूलाई सोद्धाखेरि अब काट्छन् भने अब के हुन्छ कसो हुन्छ हामी भन्न सक्दैन कतिजनाको टोली रहेछ तिनजना केटाहरू छन् एउटा अलि जवान छ दुईजना केटाहरू छन् र उनीहरूको गिरोह धेरै छ उनीहरूले आफैले चाहिँ पेटबोली गरेन उनीहरू त्यहाँभित्र यसो हामीले बुझ्दाखेरि धेरै टिम ठुलै भयो जस्तो लाग्यो हामीलाई हिजो यिनीहरूको के भन्छ हामीले मकवानपुरबाट आएका पनि हेर्नु हामीले यो कामै यही गरेर खाने भनेर आएका हौँ म यहाँको नगरपालिकाले त्यही हामीलाई प्रहरीले त्यही दिएको हो र हामीलाई पैसा दिन्छ र हामीले यहाँबाट चाहिँ लिएर जान्छ यो चाहिँ गरेर ल्याएर सङ्कलन गरेको के भनेर चिठी छैन खेदेर ल्याउनुहोस् भन्छ र हामीले खेदेर लिएर आउने यो घरमा के खान्छन् गाईहरूले घाँसपात छ वरिपरि देख्नुभयो कहीँ पनि छैन केही पनि छैन केही छैन पानी केही छैन केही छैन र एउटा चाहिँ अहिले चाहिँ हामी नगरपालिकाभन्दा कुनै चाहिँ म कसै सोधेको हुनाले हेरि चाहिँ 2 ड्रम कता ल्याएर अहिले मान्छेहरू आयो भनेर अब यहाँ चाहिँ त्यो शैली भने होला देखा भनेर अब एउटा ड्रमलाई पानी हालेको देखियो त्यहाँ पानी पनि थिएन अहिले अहिले ल त त्यहाँ त फोहोरका डङ्गुरहरू मैले यसो जान्थ्यो कागजहरू त्यहाँ फालेछ कि गाईहरूले कागज खाएको थियो अब त्यहाँ भने त्यो फोहोरका डङ्गुरको कागजहरू कागज हालिदिएको छ गाईहरू घाँस पराल छैन छैन अहिले के हो खास यस्तो हुनुको पछाडिको कारण के देख्नुहुन्छ चाहिँ यसको चाहिँ गर्दाखेरि यो चाहिँ गिरो चाहिँ अलिक ठुलै छ यो चाहिँ नगरपालिकाकै कर्मचारीको मिलो मतेमै छ गाई गोरुको तस्करी गर्ने गाई गोरुको तस्करी गर्नेमा यो चाहिँ लाइक यसको चाहिँ विशेष गरी प्रहरी नगरपालिका नगर प्रहरी नै यसको चाहिँ सम्बन्धी छ यसो गिरोह चाहिँ अहिले चाहिँ त्यो भाइले बुझ्दाखेरिको अवस्थामा ऊ यिनीहरू नै गिरोह सँग बसन्तजीले थाहा छैन भन्नु पऱ्यो बसन्तजीलाई चाहिँ हामीलाई थाहा छैन यो चाहिँ 40 थाहा छैन दुईजना प्रहरीहरू बिच पनि यहाँ फेरि अलिअलि बनाउनु पनि भन्ने सुन्यो विवाद चाहिँ यो एउटाले थाहा छैन भन्ने एउटाले थाहा छ भन्ने थाहा छ भन्ने विवाद चाहिँ के आएर उहाँहरू दुईवटा पनि कुरो चाहिँ बाजियो अहिले बसन्त चालिस फोन गरेर फोन उठाउनुहुन्न बसन्तजीले फोन उठाउनु बसन्त चालिस अहिले फोन हाल्ने फोन उठाउनु भनेको गौमाताको तस्करी भइरहेछ भने तपाईँहरूले बुझ्नु हिजो मात्रै थाहा पाउनुभयो कि त्योभन्दा अगाडि पनि खबर त्यस्तो योभन्दा पहिले पनि हामीले सुनिरहेका थियौँ यस्तो चाहिँ हुन्छ भनेर हामी चाहिँ धेरै चाहिँ यो तल चाहिँ आश्रमहरू चाहिँ जाँदाखेरि भयो हामी त पुसबाट धेरै गऱ्यौँ अब यो मिडिया हामीले अधिराज्य घरमा हामीले दिइरहेको थियौँ कहीँ छ गुरु हराएको चाहिँ छ भने खबर मिडिया आउँछ तपाईँको छ भनेर त्यहाँ त फोटो चाहिँ गरिदिएको भन्छौँ र यो अधिराज्य कुनै पनि बेलामा स्वच्छ चाहिँ हामीहरूको चाहिँ सम्पत्ति पाइन्छ मलाई यो चाहिँ एउटा यो योले चाहिँ न्याय पाउँछन् होला यो चाहिँ गोमा भन्ने कुराहरू हामी सोचेको थियौँ हिजोको अवस्थाले जुन त्यो एउटा गाई चाहिँ बहुतले गर्दाखेरि नै आजको यो अवस्था देख्न पाइयो तपाईँको गोरु पनि यसरी नै तस्करी भयो भन्ने अहिले थाहा भयो किन नगरपालिकामा हामी सबै जाँदाखेरि नगरपालिका हाम्रो चाहिँ उचाइ छैन कान्छुस छैन हामीले चाहिँ नगरबाट यसरी लाने व्यवस्था नभयो 3 भनेको हुनाले 3 बिचमा 2 चाहिँ ती केटाहरूले काम गरेको आज चाहिँ थाहा पाइयो र नगरपालिका त्यो झुटा चाहिँ भइरहेछ पोखरा क्षेत्रमा रहेका छाडा पशु चौपायहरूको सङ्कलन र खरिद बिक्रीमा संलग्न भनिएका लालबहादुर बिकलाई भने उनीहरूले सोही दिन प्रहरीको जिम्मा लगाएका थिए बिकले भने नगरपालिकाकै सहयोगमा उक्त कार्य गर्दै आएको बताएका छन् ए यार तपाईँलाई यो गाई यहाँ अरू थाहा छैन त्यो भएर फुल के पराल होइन गाई क्या त्यो सानो ढुङ्गो ल्याएको हो राखेको आज पनि उहाँबाट पठाइदिएको आज कहाँबाट पठाएको आज नि आएछ तर अभियन्ताहरूले भने आइतबार पोखरा लेखनाथ महानगरपालिका कार्यालयका कार्यकारी अधिकृत दीर्घ नारायण पौडेललाई भेटी दोषीलाई उपयुक्त कारवाही र गौरक्षाका सवालमा उपयुक्त कदम चाल्न अपिल गरेका छन्।
अधिकृत पौडेलले पनि उक्त घटनाले आफूलाई मर्माहत बनाएको प्रतिक्रिया दिनुभयो। हामी पनि तपाईँहरू जत्तिकै मर्माहत भएका छौँ है। अब मर्माहत भएर मात्रै त समस्या समाधान त भएन। अब यहाँहरूको राय सल्लाह हाम्रो जनशक्ति र क्षमतालाई लगाएर चाहिँ अब यो कुरा हुन नदिने एक थरी कुरा भयो। अब अगाडिका कुरा भए हिजो भएका कुराहरूलाई कसरी चाहिँ त्यो अपराधीलाई आइडेन्टिफाई गरेर कसरी कानुनको कठघरामा ल्याउने भन्ने कुरा एक थरी कुरा भयो है। अब ठिक छ, भोलिका कुराहरूमा त त्यो के भन्छ कानी हाउस बनाउँला, गौशाला बनाउँला, त्यो संरक्षण गराउँला, ती भोलिका कुरा भयो है। अब यो कुनै गिरोह अथवा कुनै बदमास व्यक्तिहरूले अपराधीले भनौँ न अब यो कुरो गरेको भने त यो तपाईँ हाम्रो लागि सही त कसैको लागि पनि भएन। कसै भन्दा नै धर्मप्रति थोरै आस्था भने मान्छेको लागि पनि सही भन्ने कुरो भएन। अब त्यो हामीलाई जानकारी यहाँ छ भने 36 गाईहरू थिए अस्ति, ती चाहिँ फुकाइएको छ र त्यो जुन चाहिँ गाई खेद्ने केटो हो, गाईको रखबारी गर्ने मान्छे हो, त्यो मान्छे चाहिँ प्रहरीको नियन्त्रणमा छ भन्ने जानकारी हाम्रो निरीक्षण शाखाले ल्याएको छ है। त्योभन्दा बढी कुरा त्यहाँ केही भएको छैन। मैले त तपाईँहरू आउनुभन्दा अगाडि बिहानै फटाहरूमै त्यो त्यहाँको इन्सपेक्टर के नाम हो मोहनसँग चाहिँ कुरो गर्दाखेरि उसले चाहिँ के भनेको छ भने यो केटो हाम्रो नियन्त्रणमा छ, अरू कुरो चाहिँ हामीलाई त्यति थाहा छैन भन्ने किसिमको कुरा गरेको है। र उनले के भन्छन् भने त्यो उसले ला तपाईँकै कर्मचारीले लाएको हो अरे भन्नेसम्मको कुरो उसले गर्दै थिए। अनि त्यो लायो भनेर भनेको मान्छे जो हाम्रो के नाम अरे हाम्रो पुरुषोत्तम पुरुषोत्तमलाई चाहिँ पुरुषोत्तमले भनेको अरे भन्ने कुरा उनले भन्दै थिए। अब उनी आएपछि त्यो कुरो जसरी भए पाएको छ मैले यताबाट अहिलेसम्म आएको विषय त्यो। अब एनिवे हामीले त्यो अपराधी त पत्ता लगाउनै छ होइन, अपराधी पत्ता लगाएर त्यो कानुनअनुसार हुने कारवाही त्यो मान्छेलाई हुन पऱ्यो होइन हाम्रो सोच है। अनि अब अगाडिका दिनहरूमा त्यो गाईको चाहिँ संरक्षण सम्वर्धन होइन अथवा कान्जी हाउसको मर्मत व्यवस्थापनका कुराहरू र नियमित नगरपालिकाले गर्ने कुराहरू चाहिँ गर्ने कुरा त छँदैछ त्यो भएको छ। अब ठिक छ, यहाँहरूले जुन सुझाव दिनुभएको छ त्यसलाई त कार्यान्वयन गर्नै पर्छ। अब त्यो भोलिको कार्यान्वयन भन्दा पनि हिजोको त्यो अपराधी कसरी पत्ता लगाउने भन्ने विषय ठुलो भएको छ। हामी अब प्रहरी प्रशासन सिडिओ साहबसँग पनि म कुरा गर्छु होइन, अब उहाँले मार्फत सिडिओ के अरे प्रहरीसँग पनि कुरो जान्छ कुरो गऱ्यो अनि हाम्रो निकाय पनि म मोबिलाइज गर्छु त्यसो गरेपछि कसरी पत्ता लगाउने। र आइतबारै अभियन्ता ठाकुर प्रसाद बरालको संयोजकत्वमा 11 सदस्य रहेको एउटा कार्यदल समेत गठन गरिएको छ, जसमा महानगरपालिकाका वरिष्ठ अधिकृत बसन्त चालिसे, वरिष्ठ कानुन अधिकृत नारायण शर्मा, कानुन अधिकृत राममणि अधिकारी, भीमप्रसाद बास्तोला, लेखनाथ आचार्य, जितेन्द्र सिंह, युवराज पोखरेल, अर्जुन ताम्राकर, सुजन पौडेल र पदम शङ्कर पौडेल सदस्य रहेका छन्। तर अभियन्ताहरूले भने गौमाताको हत्या, चोरी, सिकारी र तस्करी गर्नेहरू घोर पापको खाडलमा पर्ने उल्लेख गरेका छन्। अभियन्ता डाक्टर सुजन बाबु पौडेल, यतिसम्म कि हामीले आमाको त दुध मात्रै खान्छौँ भने गौमाताको शरीरबाट निस्कने कुनै पनि चिजहरू यस्तो धेरै यो फाइदा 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 भन्दा बाहेक केही पनि छैन उसको शरीरबाट। अब हामीले जान्ने नजान्ने यति धेरै फाइदाका कुराहरू हुन्छ, अब दुध दही घिउ लगायतका, अब उसको गहुँत गोबर सम्पूर्ण चिज चाहिँ आफैमा महत्त्वपूर्ण छ भने गौमाता यति रक्षक छ हाम्रो संस्कार बमोजिम, उसको हामी एउटा रौँ पनि खान नसक्ने हाम्रो अवस्था छ। र हाम्रो संस्कार यस्तो छ कहिल्यै पनि गाईको दुध खाने क्रममा नछानिकन हामीले गाईको दुध खान मिल्दैन। यस्तो संस्कारिक जनावर, यस्तो राष्ट्रिय जनावर, यसका अब फाइदाको बारेमा त गोड्दै जाउँ कति छ भने यस्ता जनावरहरूलाई राज्यले प्रश्रय गरिरहेको अवस्था छ, राष्ट्रिय जनावरको रूपबाट चाहिँ लिइरहेको अवस्था छ भने यिनै गाईहरूलाई अब शङ्कास्पद तवरले चाहिँ यहाँ यो पोखरा नगर क्षेत्रबाटै अब यहीँ
यस्तो हिसाबले यहाँबाट हामीलाई जहाँसम्म लगाइरहेको छ तस्करीको यहाँ हामीलाई अनुभूति भइरहेको कारणले गर्दा नगरपालिकाको कर्मचारी छैन, कर्मचारीभन्दा बाहिरको व्यक्तिले लिएर आएर यहाँका गाईहरूलाई बाहिर पठाउने खालको अभियान गरिराखेको छ। र सबैभन्दा दिगदार लाग्दो कुरा त के छ भने यस्तो गौमातालाई यस्तै गौमातालाई यहाँ 36 गाई राखेको छ, मैले काउन्ट गरेँ 36 गाईको वरिपरि यहाँ एक लुँडो पराल पनि छैन। र हामी गयौँ दीर्घनारायण गुरुकोमा गयौँ, सोध्यौँ गुरु हजुरहरूको त्यहाँ कान्ज्याउ छ भन्दा, अनि यो क्षेत्रलाई हेर्ने चाहिँ बसन्त चालिसे गुरु हुनुहुन्छ, उहाँले भन्नुभयो हाम्रो त्यहाँ कान्ज्याउ छँदै छैन। हो वैध कान्ज्याउ त्यहाँ छैन, हामीले नचलाएको धेरै भयो, त्यहाँ छँदै छैन। त यो दमकल भनेको नगरपालिकाले व्यवस्था गरेको, र यो दमकलको नगरपालिकाको क्षेत्रभित्र तपाईँहरूको क्षेत्रभित्र कहाँबाट आयो त भनेर भन्ने क्रममा जतातिर हामी जान्छौँ उतातिर हामी शङ्का मात्र भेटेका छौँ। यहाँ भएका परिचालन भएका व्यक्तिहरू जो छन् यी परिचालन भएका व्यक्तिहरू नगरपालिकाको एउटा सानो युनिटबाट सञ्चालित भएको हामीलाई अनुभूति मिल्यो, र नगरपालिकाले जिम्मेवार रूपबाट चाहिँ त आफ्नो गाईको बारेमा जिम्मेवारी लिएको छैन। बसन्तजीले आज पनि भन्नुभएको छ कि हामीले गाईहरूलाई चाहिँ विगत धेरै कयौँ कति वर्ष भइसक्यो हामीले बाहिर पठाएका छैनौँ, पठाऊँ भनेदेखि हामी त्यही कहीँ स्याङ्जाको जङ्गलमा अथवा चाहिँ भिमानमा हामी पठाउँछौँ, त्यहाँभन्दा बढी पठाएको छैनौँ भन्नुहुन्छ भने यहाँ त्यो गाई भलामको 5 गाई हराएको अवस्था थियो, गोरु हराएको अवस्था थियो, त्यो गोरुको खोज्ने क्रममा त्यहाँको जो पीडित पक्षहरू छ नि, पीडित पक्षहरूले पालिखे चोकमा त्यो कागज खाँदै गरेको एउटा बाछी छ, त्यो बाछीलाई खेद्दै खेद्दै लिएर आ रहेछ, कहाँ लिएर जान्छ भनेर फलो गर्दै लिएर आउने क्रममा यहीँभित्र लिएर आइसकेपछि अनि पछि अनुभूति भयो कि हाम्रा गोरुहरू पनि यही हिसाबले लिएर आएर यहीँ भयो, यहीँबाट हरायो कि भनेर हिजो आएर यहाँ 38 रहेछ, 38 मध्येमा अनि उहाँहरूले के कति कतिवटा छ, आफ्नो गोरु पनि छ कि भनेर हेर्नुभयो। त्यो हेर्ने क्रममा 2 मोटा मोटा रातो खालको गोरुहरू उहाँहरूले भिडियो पनि खिचेर लिएर जानुभएको छ, त्यो रातो गोरुहरू आज आउने क्रममा यहाँ छैन, 2 गोरु घटेको छ, दुईवटा हिजोबाट आजसम्ममा आज आउँदा क्रममा। अनि उहाँहरू भन्नुहुन्छ जुन मोटो मोटो गोरुहरू छ त्यो त छैन। भनेपछि अब हामीलाई शङ्का लाग्ने भयो कि यो पोखरा भूमिमा, यो हाम्रो पुण्य भूमिमा, यो देवभूमिमा यहाँ कुनै गिरोह छ जसले हाम्रो गौ हत्या गरिरहेको छ, गौवध गरिरहेको छ। भनेपछि अब हामीहरूले त्यो गिरुवालाई छोड्नेवाला त छैनौँ, यो पुण्य भूमिमा यस्तो यो गौमातालाई चाहिँ कसैले केही गरोस् यसलाई हामी छोड्नेवाला छैनौँ भनेर आज हामीहरू सबै हिन्दू धर्मावलम्बी भनौँ, हामीहरू सबै सचेत जना जो पुण्य आत्माहरू भनौँ, हामीहरू चाहिँ यो गौ रक्षाको लागि हामीहरू यहाँ आइरहेको अवस्था छ भने भलामको जो ग्रुप जो छ, भलामबाट आउने धेरै दिनभरि यहाँ खटिएर बस्नुभएको भलामको युनिट छ, त्यस्तै विश्व हिन्दू परिषद, डिपिसी नेपाल, क्याम्सल्याप नेपाल, मेसाप नेपाल, धार्मिक समन्वय समिति लगायतका हामी संस्थाहरूको तर्फबाट हामीहरूले यहाँ नगरपालिकामा गएर निवेदन दियौँ दीर्घनारायण गुरुलाई, र अनि यहाँको यो गाई चौपायहरूलाई गएर छोडिदिनुहोस्, हाम्रो मातहतको हुँदै होइन। भनेपछि हामीलाई अहिले लाग्छ कि यो अब खानेकुरा पनि केही पनि छैन, सबै पेट दापा लाएर बसेको वाला छ गाईहरू, छोडिदिउँ कि भनेर लाएर एक मन भइराखेका छ भने यो चाहिँ त के हो भन्दा त्यो गिरुवालाई समाउने एउटा प्रमाण पनि हो, त्यसैले हामीले यसलाई अहिले नछोडौँ कि भनेर लाएर हामी अहिले दोधार भएको अवस्था छ, र छोड्नुभन्दा आज हामीले उपयुक्त नछोड्ने लाइन मानेर अब हामीहरू बैदाम प्रहरीमा पनि फेरि यो उजुरी गर्नको निमित्त अब हामी बैदाम प्रहरीमा जानेछौँ। होइन जितेन्द्र गुरु, यहाँ यो गाईहरू जम्मा गर्ने मान्छेलाई पनि भेट्नुभयो? गाई जम्मा गर्ने मान्छेलाई हामीले भेट्यौँ, भेटिकन अनि जो बैदाम जो प्रहरी जो छ, बैदाम प्रहरीको हामीले 100 फोन गऱ्यौँ, एकदम प्रहरी चाहिँ एकदमै ठिक छ, प्रहरी आजसम्म मैले प्रहरीको काम गराइमा कुनै पनि खोट देखेको अवस्था छैन, पोखराको प्रहरीदेखि म धेरै सन्तुष्ट छु, र मैले फोन गर्ने बित्तिकै त्यो ध्यान आइहाल्यो, र हामीले यहाँबाट शङ्कास्पद 3-4 अभिव्यक्तिहरू दिनुभयो उहाँले, र उहाँका अभिव्यक्तिका कारण हामीहरूले यो गाई कलेक्टरलाई चाहिँ पुलिसको जिम्मा लगाएर चाहिँ उहाँ पठाएका छौँ भने उहाँ गएर पनि प्रहरी कार्यालयमा उहाँ गएर हामीहरूले जो सत्य तथ्य कुराहरू चाहिँ बताउनको निमित्त हामीहरू यहाँ निवेदन पनि तयार गरेका छौँ, र हामी अब एकपटक अहिले अब कति भयो, अहिले त 7:05 बाँकी रहेको अवस्था छ भने हामी अब फेरि एकलट अब बैदाम गएर फेरि यो निवेदन त्यहाँ ड्रप गरेर अनि यो कुरा बुझाउने खालको अभियानमा हामी लाग्यौँ। के भने त्यो गाई सङ्कलन गर्नेले तपाईँहरूसँग उसको कुराहरू सबै शङ्कास्पद छ, अब हिजोको गोरुहरू खै
भनेर हामीहरूले कुरा राख्यौँ। राख्ने क्रममा गोरु चाहिँ त उसले आयो अनि लिएर गयो, ऊ सम्बन्धित मान्छे आयो लिएर गयो भन्ने खालको भनेको को रहेछ सम्बन्धित मान्छे? सम्बन्धित मान्छे कुनै के बिक के बिकले लिएर गयो भनेर लाएर उसले भन्यो। त्यो बिक भनेको कहाँनिरको भन्दा ऊ त्यहाँनिरको भनेर उसले भन्यो। ऊ त्यहाँनिर कहाँ हो हामीलाई त्यो मान्छे देखाऊ, हामी त्यो मान्छेको फलो गर्छौँ भनेर भन्ने क्रममा अनि उसले चाहिँ कुराहरू फेर्न थाल्यो। पैसा दिएर लग्यो कि यति किलो? त्यो सानो एउटा उसले भन्यो हामीलाई अलिअलि खल्तीको अलिअलि पैसा दियो अनि लिएर गयो भनेर लाएर उसले भन्यो। भन्यो भनेदेखि त्यो उसले दिएको चाहिँ जो उसले दिएको जवाफ जो थियो त्यो जवाफ पनि सेटिस्फ्याक्सन मिल्ने खालको यथार्थपरक जवाफ हामीलाई लागेन। त्यसको फलस्वरूप त्यसभन्दा पछाडि हामीहरूले के गर्यौँ अझै फलो गर्यौँ। भनेपछि यो गाई गोरुको मूल्य अरू कसैसँग हुन्छ, यहाँबाट सप्लाई हुन्छ? यस, नगरपालिकाका अधिकारीहरूको पनि मिलिमतो छ भन्ने बुझायो। एकदम एकदम पोखरा महानगरपालिकाभित्रको अधिकारीहरूमध्येमा पनि हामी वहाँ गएर प्रस्तुति जो थियो दीर्घनारायण सरको र बसन्त चालिसेको प्रस्तुति जो थियो उहाँहरूको प्रस्तुतिले के गर्दैन भन्दा यहाँनिर यस्तो धन्दा भएको छ भनेर भन्ने खालको कुरो उहाँहरूको प्रस्तुतिले चाहिँ देखाउँदैन। तर यहाँनिर भित्रभित्र उहाँहरूले थाहा नभइकन पनि यहाँबाट कागज बन्दो रहेछ भनेर भन्ने खालको कुरो यहाँ आइसकेपछि हामीले त पछाडि फेरि नगरपालिकाको पनि युनिट आयो। आइसकेपछि कुरा गर्ने क्रममा नगरपालिकाकै युनिटबाट यहाँबाट चाहिँ के भएछ गाई सप्लाई हुँदै जाने खालको अभियान हुँदो रहेछ र त्यसको लागि कलेक्सन गर्ने युनिट जो छ त्यो नगरपालिकाको कर्मचारी होइन, त्यो कर्मचारीलाई पैसा दिइन्छ र कलेक्सन गरिन्छ कलेक्सन गराइन्छ भने त्यो पैसा कहाँबाट आउँछ? के त्यो व्यक्तिले बियर गर्छ त? अवश्य गर्दैन। यसको मतलब के थाहा पाउँछौँ हामीले भन्दा त्यहाँ इकोनोमिक धन्दा अवश्य र त्यो धन्दाको नाइकेको छ त्यसलाई हामीले चाहिँ पहिचान गर्छौँ र गौमाता गौ हत्या गर्नेवालालाई हामी कहिले पनि छोड्नेवाला छैन। नगर प्रहरी अहिलेसँगको ग्राम छ नगर पुरुषोत्तमजी भन्ने नाम आयो एउटा, उहाँको र बसन्तजीको अलिकति तलमाथिको अभिव्यक्तिले गर्दाखेरि त्यो पुष्टि गर्यो। एकदम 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 नेपाली गाईको महत्त्व बुझ्न नसकेका र गाईलाई पालेर संरक्षण गर्न नचाहनेहरू धेरै छन्। यसको उपयोगिता आर्थिक दृष्टिकोणले हेरिन्छ र अनुत्पादक मानिन्छ। त्यसकारण नेपाली गाईहरूको संरक्षणमा समस्या देखिएको छ यति बेला। वर्तमान समस्या नेपाली गाईप्रति श्रद्धाभाव नेपालीहरूमा घट्दै गएको छ, साथै हिन्दू धर्मप्रति आस्था हराउँदैछ। म एउटा हिन्दूको हिसाबमा होस् अथवा मेरो ड्युटी कर्तव्यकै चाहिँ हिसाबमा पनि हजुरहरूलाई यो आग्रह गर्छु, त्यस्तै किसिमको आक्रमण कतैबाट भयो भने मलाई पूर्ण रूपमा हजुरहरूले सहयोग गर्नुहोस्। म त गिद्ध रेस्टुरेन्टमा पनि पठाउनु हुनुहुने मान्छे हो र एउटा गौ संरक्षण क्षेत्र हामी मर्दा पनि पाइने जन्मदाखेरि पनि चाहिने त्यस्तो किसिमको गाईलाई एउटा एक ठाउँमा संरक्षण चाहिँ गरेर राख्नको लागि हजुरहरूबाट नै आवाज आओस्, स्थानीय विकास मन्त्रालयमा जानु लागेको छ, नगरपालिकाबाट तयार छ। अस्ति आउँदाखेरि हामीले 38 गऱ्यौँ, अघिल्ला दिन दोस्रो दिन 36 भए, तेस्रो दिन सबै खाली भयो। सरले भन्नुभयो नगरपालिकामा एक्सिडेन्ट भयो, मान्छे मरे, गाडी ठोकिए आदि कुरा भयो वस्तुकै कारणले भन्नुभयो। त्यो हाम्रो हामी जस्तै गाई पाल्ने भैँसी पाल्ने किसानको कारणले त्यो क्षति भयो। अब कहीँ कतैबाट चाहिँ यसरी ल्याएर त्यहाँ भित्र्याएर एउटा कान्जियोसमा राखियो, आज त्यहाँ राखिसकिएकोलाई हामी नगरपालिकाले त चेक चलेको छैन भनेर दाम्रा काटेर भिडियोमा सधैँ हेर्छु भयो, दाम्रा काटेर छाडा छोडियो भने हाम्रा भगारामा बाँधिएका एउटा दुईवटा वस्तु समेर ल्याएर त्यहाँ थुप्राउने अनि भने यस्तो गर्न नपाए दाम्रा काटेर दाम्रा फोहोर छोडिन्छ यदि भने यत्रो यस्तो व्यवस्थापन पक्ष अथवा यस्तो सङ्घ संस्थाले त त्यसो दाम्रा काट्न थाल्यो भने अब व्यक्तिले एउटा पालेकालाई समर्थन गर्नु सक्ने कुरो त्यहाँभन्दा ठुलो कुरो त्यही होइन। तसर्थ हामीले ल्याएर जम्मा गर्ने गर्न लगाउने अनि हामीले फेरि दाम्रा काटेर बाटा छोड्ने अनि नगरपालिका जसकोले पराल र पानीको व्यवस्था गर्न नसकेर दाम्रा काटेर फेरि त्यही बाटा छोड्ने यदि हो भने अब व्यक्तिलाई तपाईँहरूले कसरी भन्नुहुन्छ त? अब व्यक्तिले नछोड कसरी भन्नुहुन्छ? त्यहाँ ल्याएर भेजाउनु भयो र एकछिन तपाईँहरूको आदेश भनेर पुरुषोत्तम र बसन्त सरको नाम लिएर उनीहरूले लालबहादुर सुनवारले उहाँहरूको आदेशमा हामीले ल्याएर थुने काम तपाईँहरूका होलान् कसका होलान् हामीलाई चाहिँ उहाँहरूलाई भन्नुहोस् हामी जवाबदेही छैनौँ नगरपालिकासँग जानुहोस् भनेर भन्ने उहाँहरूले यहाँ आउँदाखेरि हाम्रो कान्जियोस् होइन तपाईँहरूले फोहोर छोडिदिनुहोस् भन्नुभयो तर हामीले फोहोर छोड्न सकेनौँ किन सकेनौँ भने
एक एक गरेर ल्याइयो, काँडा ल्याइयो, कसैका अब फोरे ल्याइयो होला, कसैका बाटेर ल्याइयो होला, यी व्यवहारेसी छन्। दुई यत्रा दिन त मरे मरे हामीले छोड्न हुँदैन। हामीले निवेदन नगरपालिकामा पेस गरेका छौँ, वडा प्रहरी जिल्ला प्रहरी सबै ठाउँमा हाम्रो पत्र पत्रिका सबैमा गइसक्यो, अब छोड्न हुँदैन। रहे पनि रहे, मरे पनि मरे भनेर हामी गयौँ। अस्तिका दिनसम्म बाँच्ने, दोस्रो दिनमा त्यस्ता मोटा एक महिना खाना नदिए नि नमर्ने खालको गोरु, रातिमा दुईवटा गोरु खोर कता पठाइयो, 38 का 36 भए। त्यस पछाडि ती 36 भएकाले हिजो दाम्रै काटेर सबै सहरमा छोडियो। अब तिनले एक्सिडेन्ट गराउँदैन गराउँदैन त नि, अब तिनले बाटोमा अप्ठ्यारो पारे कि पारेनन्, अब यसको पनि जवाब एउटा कुरो चाहियो। पीडा त हामीलाई हो नि, गएर हेर्दाखेरि ती गाई वस्तु खाना नपाएका, त्यो नर्मलीलाई अब किसिमले जानकारी थिएन भनौँ नि, सम्बन्धित शाखालाई स्याटो दोहोरिन्थ्यो दोहोरिएका, त्यस्तो अवस्थाका वस्तु नगरपालिकाको अहिले चेक चलाएको छैन। यसलाई खानेकुराहरू चाहिँ लिएर जानको लागि नगरपालिका आफैले लगेर चाहिँ कान्जीवस बनाएर थुनेको अवस्थामा पहिला पराल खरिदी गर्छ, ड्रम काटेर पानी खाने व्यवस्था सबै सबैलाई जग जाए जम्मैलाई थाहा छ। कान्जीवसमा परालको टौका समेत हुन्छ, भित्रपट्टि लगेर टुवाना पराल लाग्छ, बेला बेला आमा स्टाफहरूले फालिदिने, एकजना स्टाफ हेरेर फटाउने, त्यस्तो गरिन्थ्यो र लिएर गइन्थ्यो। अहिले कुनै मान्छेले त्यहाँ जम्मा गर्यो, अब ती वस्तु कहाँ गयो भन्दा त्यसलाई थुनेर कि त राखिराखेका त मर्थे, खुवाउन सक्ने नगरपालिकाले अहिले हाम्रो चेक चलाएको छैन। त्यो एक दुई भारी परालले चल्ने कुरा हुन्थ्यो त्यो बगाल। अनि अस्ति हजुरहरूले के भन्नुभयो भने यो त साह्रै अपराधै भयो, अपराधै गरियो भन्ने कुरो भयो। खोल्ले ती गाई त्यो अपराधीले लिएर आएको गाईहरू फेरि चाहिँ खडेर कतै हुनसक्छ, खोल्ले गाई भनेर खोलिएको गाई ती राखेर अब चाहिँ अर्थ त हुँदैन, ती खोलिएपछि कमसे कम ज्यान बचाउन त पाए। अब यसले यस्तो वातावरणले गर्दा नेपाली गाई प्रतिको मोह घटिरहेको छ। अधिकांश राजनीतिक दलहरूले नेपाली गाई पाल्ने नीतिलाई त्यागेर बर्माली गुजराती भारतीय गाईहरू पाल्ने चलन बढ्दै गएको छ। गौशाला अथवा गाई फार्म बनाई सरकारी अनुदान हत्याउने प्रवृत्ति नेताहरूका पृष्ठपोषकहरूमा बढ्दै गएको देखिन्छ। पाँचजनाको समिति बनाउनु, त्यो समितिले हिजो कसरी चाहिँ क्रियाकलापहरू भयो भन्ने कुरा आइडेन्टिफाई गरेर दोषी पत्ता लगाएको होइन, दोषी पत्ता लगाइसकेपछि अनि कानुनी प्रक्रियामा ल्याएर त्यसलाई कानुन बनाउनेको सजाय गर्ने एउटा प्रतिबद्धता हामीले ल्याउँ, एक नम्बर कुरा। अब रहेको कुरा हिजोका गरिएका अपराधका कुरालाई त्यसले चाहिँ एड्रेस गर्छ भन्ने सोचेको है मैले, अब रह्यो अब कसरी जान्छ नि यो कुरा त भोलि पनि होला पर्सि पनि होला, अब त्यसलाई के गर्ने भन्ने विषयमा एउटा नगरपालिकाले यी नियन्त्रण गर्नको लागि कान्जीवास बनाउनु पर्यो, कान्जीवासको कुरो पनि छ दुई नम्बरमा चाहिँ यो गौशाला पनि हुन पर्यो ल, त्यस्तै गाईहरू अब कुन गाईहरू गौशालामा राख्ने कुन गाईहरू कान्जीवासमा लैजाने भन्ने कुरा चाहिँ हामी चाहिँ बसेर उपयुक्त डिसिजन गरौँला होइन। अब त्यो समय त कार्यकाल गराउँदैन होला, त्यो कार्यकाल त यो अपराधी पत्ता गर्नु रहन्छ, अब त्यसैलाई कन्टिन्यू दिने त्यो कुनलाई कान्जीवासमा राख्ने कुनलाई गौशालामा राख्ने भन्ने कुराको पनि त्यही समितिले निर्धारण गरिदिए अझ राख्ने, अब त्यसरी जाउँ है, अब त्यो काम कहिलेसम्म कसरी गर्ने भन्ने कुराको टुङ्गो लगाउँ। अब हामीले सबै कुरा सुन्यौँ, हाम्रा कुरा पनि यहाँले सुन्नुभयो, यहाँको कुरा पनि हामीले सुन्यौँ, अब यसरी जान ठिक हुन्छ भन्ने मलाई लागेको कुरा एकदम राई कुरा छ। नेपाली गाईलाई संरक्षण गर्नु नै नेपालीहरूको कर्तव्य र दायित्व हो। यसको नस्ल सुधारले गौमाताको वंश हरण हुनेछ। नेपालबाट नेपाली गाई मासिनेछन्, त्यसतर्फ सम्बन्धित निकायको ध्यान पुग्नुपर्छ, अन्यथा नेपाली पञ्चामृत सकिने खतरा देखिन्छ। हवस् त आजका लागि फेवा सन्दर्भ यति नै, हेरेर साधन यहाँहरूलाई विशेष धन्यवाद छ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने टिभी रिपोर्टर भीम थापालाई विशेष आभार प्रकट गर्दछु। एमसिआरका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै व्यवसायबाट प्रस्तुता प्रह्लाद चन्द्र घिमिरे ओझेल पर्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।